हामी चाहन्छौँ, दुःख पनि लाग्छ कि हाम्रै हस्पिटलमा जो देहावसान हुनुभएको छ, जसले चाहिँ मृत्यु प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति म सिङ्गो नगरको तर्फबाट दुःख व्यक्त गर्छु। समवेदना उहाँको परिवारजनहरूप्रति चाहिँ समवेदना प्रकट पनि गर्दछु। सबै सूचना हामीसँग आइपुग्छ। त्यसो गर्दाखेरि अब अहिले यो कोभिडको महामारी अन्तर्गत हामीले कसरी चाहिँ कोभिडद्वारा सङ्क्रमित भएका बिरामीहरूको चाहिँ स्वास्थ्य उपचारमा काम गरिराखेका छौँ भन्ने मूल प्रश्नको पछाडि म छोटो राख्छु। अब तपाईँहरूलाई विगतकै उसमा थाहा छ कि यो कोभिडकै बिचमा हामीले अस्पताल चाहिँ स्थापना गर्यौँ र त्यहाँ हामीले आइसोलेसन बनाएनौँ। गत वर्ष आइसोलेसन र क्वारेन्टाइन बाहिरपट्टि बनाएको थियो। पछि नेपाल सरकारको प्रोटोकल तपाईँहरूले पनि पढ्नु भएकै होला, हामी त्यो प्रोटोकल अन्तर्गत गयौँ र चाहिँ हाम्रो यो अलिकति सामने पनि भयो। हाम्रा क्वारेन्टाइन आइसोलेसनहरू चाहिँ सकियो, काम सकियो। त्यति बेला हामीलाई जनसेवाले जुन सहयोग गर्यो त्यो चाहिँ भुल्नै नसक्ने खालको थियो। घरदिवा सेवा समितिले जुन ढङ्गको हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो त्यो एकदम अविस्मरणीय खालको थियो। होइन, त्यसपछि यसले नधानिसकेपछि सबै गाउँ गाउँमा हामीले चाहिँ आइसोलेसन र क्वारेन्टाइनहरू निर्माण गरेका थियौँ। होइन, मैले यो कुरा भने अब यो वर्ष होम आइसोलेसन र होम क्वारेन्टाइनको प्रोटोकल अन्तर्गत जाने भनेर नेपाल सरकारले भनिसकेपछि हामी त्यो दिशामा गयौँ र अस्पताललाई चाहिँ अक्सिजनसहितको सेवा प्रवाह गर्ने भनेर हामी लाग्यौँ। पचास बेडको आइसोलेसन हामीलाई स्वीकृति दिएको हो। यो आइसोलेसन हामीले यसलाई जनताको कोणबाट उठेको प्रश्न पनि छ, म त्यसमा पनि उत्तरित गर्छु। होइन, यो रियलमा आइसोलेसन हो। आइसोलेसन भनेको चाहिँ उपचार होइन। होइन, तर अब हामीले चाहिँ यहाँ अक्सिजन व्यवस्थापन गर्न जुन ढङ्गले हामीले चाहिँ मेहनत गरिराखेका छौँ, अक्सिजन नपाएर मान्छे धुक भइराखेको बेलामा चाहिँ हामीले अहिले अक्सिजन प्रवाह गरेका छौँ। त्यो साँच्चै अर्थमा भन्ने हो भने यति बेला प्राणवायुको रूपमा चाहिँ अक्सिजन छ। होइन, हामीले त्यसलाई चाहिँ कमी हुन नदिन जबसम्म प्राप्त भइरहन्छ तबसम्म हामी यहाँ अक्सिजनको व्यवस्थापन गरिराखेका छौँ। अब दोस्रो कुरा चाहिँ यो हस्पिटललाई 50 बेडको या 100-200 बेडमा लान सकिन्छ कि सकिँदैन भन्ने जो प्रश्न छ। अब हस्पिटलको क्षमता जति हो त्यो 15 बेडको हस्पिटल हो, रियलमा हस्पिटल चाहिँ, तर यति बेला हामीले हस्पिटलसँग सम्बन्धित सेवा चाहिँ बन्द गरेका छौँ र कोभिडसँग सम्बन्धित सेवा मात्रै सुरु गरेका छौँ। होइन, अब त्यो कोभिडमा मान्छेहरू बिमारी भएर आइसकेपछि स्वस्थ भएर जाने चाहना सबैको हुन्छ, हामी पनि त्यसैका निमित्त क्रियाशील हौँ। हामी यो पठाउनु नपरोस् अन्त बिमारी भन्ने नै चाहन्छौँ। होइन, तर गर्दै जाँदाखेरि कतिपय अवस्थामा चाहिँ हाम्रो क्षमताभन्दा माथिको समस्या देखा परिसकेपछि ती ज्यानहरू जोखिममा नपरून् भनेर हामीले विभिन्न हस्पिटलहरूसँग चाहिँ जोसँग आइसियु छ, भेन्टिलेटर छ, का चाहिँ हस्पिटलहरूमा सम्पर्क गर्छौँ र बिरामीहरू रिफर गरेर पठाइराखेको अवस्था छ। कतिपय सन्दर्भमा बिरामीहरूले आफै पनि सम्पर्क गर्नुभएको छ र त्यहाँ खाली छ मलाई रिफर गरिदिनुहोस् भन्न आउनुभएको छ र त्यो ढङ्गले हामीले रिफर गरेकै अवस्था हो अहिले। तेस्रो चाहिँ अब मैले अस्ति पनि चर्चा गरेको थिएँ कि हामीलाई चाहिँ नै यो 50 बेडको यो चाहिँ कोरोना उपचारको अस्पताल बनाउनको निमित्त दुईवटा कुरा हामीले मागेको हो, हामीभन्दा माथिल्लो सरकारसँग। एक जनशक्ति, दोस्रो कुरा भनेको सामान। यो दुईवटा कुरा एभाइलेबल भयो भने हामी अहिले पनि जुन उपचारमा छौँ त्योभन्दा अलिक माथिल्लो लेभलको चाहिँ हामी उपचार प्रदान गर्ने भनेर हामी लागिराखेका छौँ। होइन, त्यसो गर्दाखेरि यो अब माथिल्लो टपमा यति बेला चाहिँ 10-12 मान्छे दैनिक काम गरेका छन्, त्यो फ्ल्याट हामीले कम्प्लिट नगर्दासम्म दुईवटा फ्ल्याट हामीले चाहिँ हस्पिटल युज गर्न सकिराखेको अवस्था छैन। अहिले सबै डाक्टरहरू, नर्सेसहरू
लाई चाहिँ बस्ने व्यवस्था खाने व्यवस्था त्यही हस्पिटलको माथिपट्टि भएकोले अहिले हामीलाई हाम्रो बेडले नपुग भएको अवस्था पनि छैन। त्यसो हुँदाखेरि यसमा चाहिँ यो अगाडिपट्टि हामी बढाइराखेका छौँ। संख्या जुन ढङ्गले आएको छ त्यही ढङ्गले व्यवस्थापन गर्दै नै गइराखेका छौँ र त्यो कारण के हो भने माथिपट्टिको काम अझै सकिएको छैन। साथीहरूले प्रश्न गर्नुभएको थियो अहोरात्र लाग्दा 10 दिनभित्र चाहिँ गर्न सकिन्छ कि भन्ने थियो, होइन? त्यसो गर्दाखेरि यो 10 दिनको आसपास त हुन लागेको छ र काम पनि सकिन लागेको छ। मेरो नलेजमा भए मैले रिपोर्ट लिइराखेको छु। त्यसमा चाहिँ अहिले अब अरू कुराहरू सकियो, होइन? प्लम्बिङको काम सकियो, वायरिङको काम सकियो, त्यसपछि त्यो सेनिटेसनको काम जो छ त्यो चाहिँ 8-10 वटा उसमा बाँकी छ, त्यो काम चाहिँ सुरु भएको छ। त्यसो गर्दा त्यो पनि काम कम्प्लिट हुन्छ र हामी यो कुरालाई अगाडिपट्टि बढाउँछौँ। त्यसो गर्दाखेरि अहिले उपचारको सन्दर्भमा हामीले नगरपालिकाको तर्फबाट 2 विज्ञ डक्टरहरूको चाहिँ भ्याकेन्सी गरेका थियौँ अलिक पहिला। त्यो भ्याकेन्सीमा चाहिँ डक्टरहरू नै आइदिनु भयो, होइन? डक्टर जस्तो कुरा। अनि त्यसलाई पुनः गरौँ भनेर भनिएको छ। अब अहिले त झन् डाक्टरहरू त सायद एकजना डक्टर पनि खाली कोही जो जहाँ हुनुहुन्छ त्यही इन्भल्भ हुनुहुन्छ, अहिले भ्याकेन्सी गरेको भरले चाहिँ आउँदैन। मैले समाचार पढ्दै गर्दाखेरि 5 भेन्टिलेटर चाहिँ जलेश्वर अस्पताललाई गत वर्ष नै दिएको थियो, त्यो मलाई नोटिसमा थियो। जलेश्वरलाई 5 दिँदा 3 हामीलाई दिन सक्नुहुन्न भनेर मैले चाहिँ मन्त्रीज्यूसँग पनि प्रस्ताव राखेको थिएँ, त्यहाँ पनि मिलाउँछु भन्नुभएको थियो। कोभिडको चाहिँ यो महामारी चाहिँ अलिक न्यून हुँदै गइसकेपछि वास्तवमा हामीले त्यो कुरालाई चाहिँ त्यति धेरै ऊ पनि गऱ्यौँ न, र पछिल्लो बेलामा धुलीखेल अस्पतालसँग टाइअप गरेर चाहिँ त्यहाँ चाहिँ आइसियू बनाउने, भेन्टिलेटर बनाउने, सिएस सहितको सबै कुरा गर्ने, ट्रमामा चाहिँ या माइनर खालका चाहिँ अपरेसन सहितको हस्पिटल बनाउने भनेर हामी लाग्यौँ। सबै कुरा व्यवस्थापन हुँदै थियो, त्यही बिचमा हामी कोभिडमा आइपुगेका छौँ। चेक गर्दाखेरि उहाँ नेगेटिभ आउनुभयो, तर पनि उहाँको देहावसान भयो। मैले के भने भन्दा नेगेटिभ हुनुहुन्छ, कुनै अर्को अस्पतालमा लगेर उहाँलाई उपचार गरौँ भनेको थिएँ, उहाँहरूले मिलाउँदा मिलाउँदै चाहिँ उहाँको देहावसान भएको छ। यो ढङ्गको अवस्था छ। जनताको जो अपेक्षा छ त्यो एकदम सही छ, त्यसलाई अन्यथा भन्न मिलेन। त्यसो गर्दाखेरि अब यसलाई हामीले यही अवस्थामा पनि 2-3 मैले त वीरगन्जको मेयर साहबसँग के अरे मेसु साहबसँग पनि छलफल गरेको छु, डब्लुएचओको चाहिँ प्रतिनिधि डक्टरहरूलाई पनि बोलाएर छलफल गरेको छु। त्यसो गर्दाखेरि अहिले तत्काल चाहिँ भेन्टिलेटर चाहिँ अहिले जुन खालको एभाइलेबल हुन्छ त्यो चाहिँ पोर्टेबल खालको, त्यसले पनि केही जोगाउन सकिन्छ भन्ने चाहिँ मलाई वीरगन्जको मेसु साहबले भन्नुभएको छ, र त्यो सप्लायरहरू म खोजिराखेको छु। त्यो चाहिँ अहिले त्यो पनि सामग्रीहरूको बजारमा एकदमै चाहिँ अभाव सिर्जना भएको छ, होइन? अहिले आयो भने कति दिनमा तपाईँ सप्लाई दिनुहुन्छ भनेर म छलफल गरिराखेको छु। अर्को चाहिँ हाम्रो त फेरि खरिद प्रक्रिया हुन्छ, होइन? त्यस्तो गर्दाखेरि चाहिँ मिल्ने गरी चाँडोभन्दा चाँडो खरिद गर्न सक्ने कुरा भयो हामीले। अब रह्यो जनशक्तिको प्रश्न चाहिँ हामीसँग एकदमै गम्भीर भएर आएको छ, र अहिले हामीसँग भएको 6 मेडिकल अफिसरहरू हुनुहुन्छ, केही पारामेडिक साथीहरू हुनुहुन्छ र केही सिस्टरहरू हुनुहुन्छ। त्यसो गर्दाखेरि 3 बनाइदिनुहोस् हामीसँग भएको जनशक्ति। अब अरू चाहिन्छ भने तल संस्थाबाट पनि हामी तान्छौँ र यो सिफ्टमा चाहिँ हामीले मिलाउँ भनेर भनेको छ। अहिले त्यही सिफ्ट अन्तर्गत साथीहरूले सेवा गरिराख्नु भएको छ, सेवा दिइराख्नु भएको छ। अब यो आवश्यक पऱ्यो भने 100-200 बेडमा जान सकिन्छ कि सकिँदैन भन्ने क्वेसन चाहिँ, यो आवश्यक पऱ्यो भने जान सकिन्छ। कुन अर्थमा सकिन्छ भन्दाखेरि यहाँका सबै प्राइभेट हस्पिटलहरू चाहिँ हामीले चाहिँ कोभिड हस्पिटल बनाएको थियौँ, होइन? अहिले यो हामी हेरिराखेका छौँ कि त्यो स्तरमा सङ्क्रमण विकास भएको छ कि छैन त भन्दाखेरि, यो अघि तपाईँहरूले चर्चा गरेको जस्तो 75% मलाई यो कुरामा चाहिँ तपाईँहरूले जो रिपोर्ट गर्नुभएको छ त्यो रिपोर्टमा चाहिँ तपाईँहरूले अलिकति अध्ययन गरिदिनु होला भन्ने लाग्छ मलाई, होइन? यो निषेधाज्ञा जारी भइराख्दाखेरि दोस्रोपल्ट थपिराख्दाखेरि अहिले म चारैतिरको नोटिसमै छु। त्यसो गर्दाखेरि केही लापरवाही पक्कै भएको छ। यसलाई नियन्त्रण गर्न मैले त्यति बेलै जति बेला यो निषेधाज्ञा सुरु भयो त्यति बेलै चाहिँ सबै वडा कार्यालयहरूलाई चाहिँ पत्र लेखेर पठाएको छु, एउटा संयन्त्र बनाउनुहोस्, टोल टोलमा एउटा समिति बनाइदिनुहोस् र यो मान्छेलाई जताभावी घुम्ने कुराको चाहिँ बन्द गराइदिनुहोस्। तपाईँहरूले त्यहाँ रखबारी तपाईँहरूले गरिदिनुहोस्। सबैभन्दा उत्तम विधि भनेको चाहिँ मान्छे
चाहिँ एक अर्कामा सामेल भएनन् या मापदण्ड पुरा गरेर मात्रै सामेल भयो भने हामी यसबाट जनता जोगाउन सक्छौँ। यो अचूक अस्त्र यही हो। अहिलेको अरू उपचारको जो प्रश्न छ, अब तपाईँहरूले देखिराख्नु भएको छ, ठुला ठुला अस्पतालहरूले हात उठाइराखेको अवस्था छ। हाम्रो त यो सानो एउटा 15 बेडको हस्पिटल, जनताले चारैतिरबाट अहिले हेरिराखेको बर्दीवासले केसम्म गर्दैछ त भन्ने प्रश्नमा पनि ध्यान जानु ठिकै पनि छ त्यो, तर हामीले त्यो स्तरमा यसलाई विकास गर्ने यही बिचमा कतिसम्म यो रहन्छ ठेगान छैन, तर सकेको प्रयत्न गर्दै जनतालाई उपचार दिने दिशासम्म लिएर जाने कुरामा चाहिँ हाम्रो तर्फबाट कमी हुँदैन। तर आज अस्ति 10 वटा रहेछ, सानो उदाहरण भनेको मैले रेगुलेटर, अब 20 वटा चाहिन्छ हामीलाई भनिसकेपछि 25 वटा बेड कम्प्लिट गर्नुभएको छ साथीहरूले, अनि हरेक बेडमा चाहिँ अक्सिजन छ, रेगुलेटर चाहिँ अहिले बजारमा पाइराखेको छ, जनकपुर पाउँछ कि जहाँ पाउँछ खोजेर चाहिँ ल्याउने भनेर मैले हिजो मात्रै बसेर छलफल गरेको छु। कतिपय सामग्रीको पनि मार्केटमा अभाव भएको अवस्थाहरू छन् होइन, यो कुल योगमा चाहिँ अहिले यो बिचमा यो ढङ्गले हामीहरू काम गरिराखेको अवस्था छ। त्यसो गर्दाखेरि हामी चाहन्छौँ, दुःख पनि लाग्छ कि हाम्रै हस्पिटलमा जो देहावसान हुनुभएको छ, जसले चाहिँ मृत्यु प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति म सिङ्गो नगरको तर्फबाट दुःख व्यक्त गर्छु, समवेदना उहाँको परिवारजनहरूप्रति चाहिँ समवेदना प्रकट पनि गर्दछु। र कम्तीमा हाम्रा स्वास्थ्य कर्मीहरूले, हाम्रा चिकित्सकहरूले हिजोभन्दा आजको डेटमा चाहिँ राम्रो काम गर्न थाल्नुभएको छ, यति कुरामा मलाई विश्वास छ। धेरै ठुलो अन्तर्विरोध थियो त्यहाँ होइन, त्यो अन्तर्विरोधलाई चाहिँ दैनिक जसो फोनबाट बोलाएर छलफल गरेर त्यहाँका सबै कुराहरू चाहिँ सूचना म दिनको 3 पल्ट सूचना लिन्छु उहाँहरूसँग, यसो गर्नुहोस् यसो गर्नुहोस्, त्यो भयो भने यसो गर्नुहोस्, आवश्यक परेको कुरा यहाँ भन्नुहोस् भनेर म त्यो ढङ्गमा छु अहिले। त्यसो हुँदा हाम्रो 3 सिफ्टको चाहिँ रनिङ पनि चलिराखेको छ, अक्सिजनको व्यवस्थापन भएको हुनाले सबैतिरबाट मानिसहरू आउने, अब कतिपय चाहिँ अरू अस्पतालहरूले पनि चाहिँ रिजेक्ट गरिदिएको नलिएको केसहरू हामीसँग आएको छ, त्यसले पनि अलिकति मृत्युको सङ्ख्या बढाएको देखियो होइन।